नमस्ते फ्रेंड्स, आज मैले तपाईहरुलाई ललितपुरको फुलचोकमा ल्याएको छु, जहाँ मचिन्द्रनाथको रथ निर्माण गरिएको थियो र आज पूर्णता पाएको छ मचिन्द्रनाथको रथले। आज विशेष दिन नागपञ्चमीको दिन, त्यो भन्दा पनि पाटनवासीहरुको लागि आज विशेष दिन, किनभने मचिन्द्रनाथको रथमा आज मचिन्द्रनाथको मूर्ति राखिएको छ वा भनौँ रथारोहण गरिएको छ। यो भन्दा अगाडि मान्छेहरूमा दुविधा थियो यसपालि रातो मचिन्द्रनाथको जात्रा हुने हो कि होइन भन्ने कुरामा, अब कुनै पनि दुविधा रहेन, रथमा मचिन्द्रनाथ राखिसकेको छ, अब रथ तान्ने भन्ने कुरा निश्चित भइसकेको छ। हुन त यो जात्राको सुरुवात वैशाख महिनादेखि हुने गर्दथ्यो, तर यसपालि विशेष कारण कोरोनाको कारणले गर्दा यो जात्रा स्थगित हुँदै आइरहेको थियो। हुन त अझै पनि कोरोना गइसकेको छैन, झन् बढ्दैछ, अब चुनौती खुसीसँगै चुनौती पनि थपिएको छ। रथ तानिन्छ, जात्रा हुन्छ भन्ने कुरा एक किसिमको खुसी हुनसक्छ, तर सँगै अब भिडभाड हुन थाल्छ। सोसियल डिस्टेन्स जति नै भने पनि मान्छेहरूले मेन्टेन गर्न गाह्रो हुन थाल्नेछ र कोरोनाको डर त्रास अझ बढ्नेछ, त्यसैले खुसी सँगसँगै चुनौती पनि थपिएको छ। यो समयमा रथ तान्नु उचित हो कि होइन भन्ने कुरा पनि एउटा प्रश्न आफैमा छ। कोरोनालाई अवश्य पनि सामान्य रूपमा लिन मिल्दैन, हामीले निकै सजगता अप्नाउनुपर्छ हामीले, किनभने यो एउटा महामारी हो, यसले भयावहको रूप लिन सक्छ। हामीले देखेका छौँ, सुनेका छौँ यो कति डरलाग्दो छ भन्ने कुरा। पानीको देवता मचिन्द्रनाथ अहिले पानी परिरहेको छ यहाँ, अवश्य पनि जसरी पानी परेछ त्यसरी नै मचिन्द्रनाथको जात्रा सुरु भएसँगै यो कोरोना पनि हामीबाट हटिजाओस्, कोरोना संसारबाट नै निर्मूल भएर जाओस्, मान्छेहरूको अहिलेको कामना यही हुनेछ। हाम्रो एकजना बाजे यहाँ पानी खुवाउँदै यहाँ आएका मान्छेहरूलाई, सेवा नै धर्म हो भन्ने कुरा मान्छेहरूले पहिलेदेखि बुझेका थिए। मन्दिरमा जानु, पूजा पाठ गर्नु मात्र अवश्य पनि धर्म होइन, सबैभन्दा ठुलो धर्म त सेवा नै हो भन्ने कुरा पहिलेदेखि मान्छेहरूले बुझेका थिए र अगाडि पनि बुझ्नु पर्दछ, अनि मात्र सबै सहज बन्न सक्छ, जहाँ तहीँ शान्ति समृद्धि आउन सक्छ। रथ अझै सिँगार्न बाँकी नै रहेको अवस्थामा छ, मचिन्द्रनाथको रथलाई फुलमालाले अझ सिँगारिनेछ, अझ सुन्दर बनाइनेछ। रातो मचिन्द्रनाथको जात्रामा मिननाथको रथ पनि तान्ने गरिन्छ। मिननाथको रथ पूर्ण रूपमा तयार भइसकेको छैन, रथमा मूर्ति राखिसकेको छैन, लगभग 90% तयारी भइसकेको छ, तर पूर्ण रूपमा अझै तयारी गर्न बाँकी नै छ।
गंगी धारामा पानी मजाले आइरहेको छ। बर्खाको याम भएर हो यो सुक्खा याममा यहाँ पानी सुक्ने गर्दछ। थ्याङ्क यू एभ्रिवान फर वाचिङ। सी यु इन नेक्स्ट भिडियो। बाय बाय।